एक सय केजीको का का सुन काण्डको समाचारले देश तताइरहेको अवस्थामा त्यसैसँग सम्बन्धित अर्को तथ्यले झन् देश तताउने भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच फाँस गरेर पछाएका आठ फोका सामान भित्र तस्करीको करिब एक सुन बरामद हुन अगावै एक गिरोहले त्यो भन्दा बढी परिमाणको सुन उम्काएको हुन सक्ने देखिएको छ जम्बो प्याक साबुन साबुन माटो रहित जसले धेरै कर सकम सुन काण्डमा मुसिएको रेडी ट्रेडले पछिल्लो दुई महिनामा एक हजार नौ सय सन्तानब्बे किलो सामान ल्याएको पुष्टि भएको छ यस पटक जस्तै विभिन्न सामानको आडमा उक्त समूहले निकै परिमाणको सुन नेपाल भित्राएको शङ्का गरिएको छ नेपाल भारत र हङकङमा व्यावसायिक आवरणमा तस्करी धन्दा चलाएको गिरोहले मे जुन र जुलाईमा पटक पटक गरी तिन हजार आठ सय एकासी थान सामान ल्याएको फन्सारको अभिलेखबाट देखिएको छ रेडी ट्रेडले दुई हजार सात सय थान सेवर दारी काट्ने एउटा मेकानिकल मोटर र एक हजार एक सय ती सामान बाहिर थिए सामान उम्काउन सफल भएकाले त्यसकै निरन्तरताका रूपमा पछिल्लो पटक एक क्विन्टल सुन आएको अनुसन्धान कर्मीको भनाइ छ सुन तस्करीको संयोजन गर्न चीन नेपाल र भारतीय गिरोह संगठित रूपमा लागेको अनुसन्धानबाट देखिएको छ तर अहिलेसम्म सहयोगीहरू मात्र पक्राउ परेका छन् अनुसन्धान कर्मीहरू मुख्य योजनाकारसम्म पुगेका छैनन् अनुसन्धान कर्मीले भने ठेकेदारको नजिक पुगेको बताएका छन्